Hi guys, this is Mike from MMA Fan Nepal and welcome to MMA Fan Nepal podcast season 2 episode 4. UFC 285 भर्खर मात्र सिद्धेको छ and I am trying to record the podcast त्यसको results र after math को बारेमा कुरा गर्नको लागि and hope you enjoyed the fight एकदम राम्रो रमाइलो भएको थियो as anticipated expected. John was in the main event, so we all know how big of an event this is भनेर, so I'm very excited to talk about it. अर्को कुरा चाहिँ अब इन्टरनेसनल कम्ब्याट सिनमा के भइरहेछ त्यसको बारेमा कुरा गर्छु. सो लेट्स गेट स्टार्टेड. UFC 285. So I should be able to show you guys on the screen. है त म यहाँ देखाउँछु स्क्रिनमा. Main event ma, it was bananas, right? From bottom to the top, whole event ko first देखि last दिने बेलासम्ममै it was crazy, right? Every single fight. अनि अब मैले कुरा गर्ने भनेको main event को बारेमा कुरा हो. So event सुरु भएको थियो Bonical versus Jamie Pickett the middleweight division मा. That fight went exactly how the whole media and people were speculating. किन भन्दाखेरि चाहिँ Bonical को 3-0 record, राइट. अनि त्यसमा पनि अब ग्राउन्ड गेममा एकदम ग्राउन्ड गेम स्पेसलिस्ट भनौँ न, रेस्लिङ ब्याकग्राउन्ड राम्रो भएको, सो उसले चाहिँ एकदम इजिली फ्ललेसली चाहिँ यो गेम जितेको छ. अनि त्यहाँमाथि मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो के भन्दाखेरि यो लेभलमा कम्पिट गर्दाखेरि चाहिँ यु सुड बी हर्ट क्या, घाइते नभइकन यदि आफूले विन सेक्योर गर्न सक्नु नै सबभन्दा ठुलो कुरा थियो क्या. अनि त्यो चाहिँ बो निकलले गर्न सक्षम भएको छ बिकज ऊ भर्खर 3-0 थियो, अब 4-0 भयो एन्ड ही स्टिल हेभ सम फाइट लेफ्ट बिफोर यु गो टु द टाइटल फाइट जानुभन्दा अगाडि धेरै फाइट हुन्छ. त्यही भएर हेल्थ वाइज पनि आफूलाई चाहिँ मेन्टेन गर्नका स्पेसली स्मार्ट गेम प्लान के अरे इम्प्लिमेन्ट गरेर आफ्नो ओपोनेन्टलाई जित्न चाहिँ धेरै राम्रो हुन्छ है. सो बो निकल डिड एक्ज्याक्टली वाट इज सपोज टु डु, जुन चाहिँ सबमिसन गरेको छ फर्स्ट राउन्डमा 3 मिनटभित्रमै उसले सबमिसन गर्न भ्यायो. अनि द्याट वाज अमेजिङ थिङ टु वाच. ज्यामी पिकेट, इफ यु लुक एट हिम, हुन्छ नि राम्रो स्ट्यान्डअप गेम भएको, तर ग्राउन्डमा चाहिँ खासै उसको त्यस्तो पर्फर्मेन्सहरू केही छैन. अनि प्लस इफ यु लुक एट हिज बडी टाइप, कम्बरमा चाहिँ एकदम सानो छ क्या, सो इट्स भेरी इजी फर बो निकल टु ग्राब हिम एन्ड देन लाइक सबमिसनको लागि चाहिँ हुन्छ नि रेडी हुनको लागि. सो द्याट्स वाट ह्यापन एज एक्सपेक्टेड. डेलिभरी भएको छ. आइ एम रियली ह्याप्पी. एन्ड बो निकलको अब के हुन्छ नेक्स्ट भन्ने नै कुरा हो होइन. सो हि इज गोइङ टु कम्पिट आई थिङ्क अलिकति हायर ओपोनेन्ट and then we will know if he is a real deal भनेर. You must have also seen John सँग पनि एउटा के अरे रेस्लिङ गर्नु खोजे जस्तो थियो and that was good thing to watch because अब Dana White contender series बाट आएको ऊ पनि एकदम vocal छ. He wants to show up in the media and like be हुन्छ नि as good as he can be भनेपछि डेफिनेटली एउटा सुपरस्टार हुन सक्ने एउटा क्यालिबर छ उसमा. So let's talk about the lightweight मा ग्याम्ब्रेट भर्सेस ज्यालिन टर्नरको फाइट थियो एन्ड द्याट फाइट वेन्ट भेरी गुड कन्सिडरिङ ग्याम्ब्रेटले चाहिँ एउटा सर्ट नोटिस फाइट लिएको थियो. ही डिडन्ट केयर, ही डिडन्ट बोदर एट अल अबाउट हुन्छ नि वेयर इज ऱ्याङ्किङ एन्ड ही वान्टेड टु फाइट, ही वान्टेड टु ब्याङ एन्ड इभन ही वाज फाइटिङ taller and rangy opponent. Okay, Jalin Turner was very tall, rangy and has a very good stand-up game. Gambler could not actually stand with Jalin Turner, but he was able to nullify Jalin Turner's game plan by securing a lot of takedowns. So धेरै takedowns भएपछि चाहिँ डिसिजनमा जित्न सफल भयो. अनि that's a great thing because lightweight divisionमा अब हुन्छ नि, this is the division that we should not miss and keep watching को कहाँ पुग्छ को के गर्छ भनेर. सो दिस इज अ ग्रेट थिङ राइट. सो त्यसपछि हामीले अर्को फाइट हेऱ्यो वेल्टवेट डिभिजनमा जेफ नील भर्सेस सफकत रखमनाब. Everybody is dying to watch Safkat Rakhmonab winning and great win पाएको छ Safkat Rakhmonabले, but it was not an easy win for Safkat Rakhmonab. He got hurt so many times. He also got dropped. झन्डै ड्रप भएर हुन्छ नि गेम नै ओभर हुनु लाग्छ थियो. तर सफकत रखमनाबको पनि रिच रेन्जी अनि त्यो जुन बडी टाइप छ लाइक त्यो बडी टाइप एकदम फाइटरको बडी टाइप जस्तो छ. गाह्रो भयो जेफ नीललाई फाइट खेल्न पनि अनि एउटा त रेन्ज पनि मेन्टेन गर्न पनि गाह्रो भयो. अनि त्यसले गर्दा चाहिँ सफकत रखमनाबले फाइनली सबमिसन गरेर जित्न सक्नु नै थर्ड राउन्डमा. द्याट वाज अ ग्रेट फर सफकत रखमनाब. एन्ड इफ यु have noticed, जसरी सबैजनाले चाहिँ सोचिरहेको छ हुन्छ नि, सफकत रखमनाब इज द वान टु बी अ च्याम्पियन भनेर, च्याम्पियन हुनु नै पर्छ त्यो मान्छे भनेर.
अब 7-0 भएको छ है, द्याट इज ग्रेट रेकर्ड, स्पेसली यो वेल्टरवेट डिभिजनमा. वेल्टरवेट डिभिजन भनेको चाहिँ लाइक एभ्रीबडी हिट्स हार्ड हुन्छ नि, देयर आर चान्सेस अफ गेटिङ नक्ड आउट. ही अलमोस्ट गट नक्ड आउट है. तर somehow if a fighter is able to secure 17-0 in a toughest division you can imagine, so त्यसमा सबका रकमनाले जित्नु भनेको बबाल हो. अब मलाई के लाग्छ भन्दाखेरि सबैले सोचेको जस्तो he did not actually call out anybody as per my understanding, तर मैले त्यो इन्टरभ्यूहरू चाहिँ हेरेको छैन है. आई थिङ्क लाइक ही शुड गो फर अब चाहिँ अब एकदम ऱ्याङ्क ओपोनेन्ट तर हाइप भएको एक ओपोनेन्ट. त्यसपछि चाहिँ वी शुड बी एबल टु सी जेफ नीलसँग इट वाज वा. ही हेज टु एडजस्ट उसको गेम प्लान अझै पनि, किनभने ही हेज टु बी रियली स्मार्ट अनि ही इज, वी क्यान सी द्याट राम्रो आइक्यू भएको फाइटर जस्तो छ. सो लेट्स सी वाट विल ह्यापन है त सबका रकमान आपको लागि. त्यसपछि लेट्स टक अबाउट द को-मेन इभेन्ट, वान द्याट आइम रियली एक्साइटेड अबाउट. मेरो योभन्दा अगाडिको प्रेडिक्सन पनि भनेको थियो लाइक सम हाउ सी इज गोइङ टु विन, सी विल गेट द विन, बट आई डिन्ट नो टेक्निकली हाउ सी वुड डु द्याट भनेर. तर यस्तो गाह्रो फाइट भएको थियो भ्यालेन्टिना सेप्चेन्को. आई टोल्ड यु अलरेडी योभन्दा अगाडिको प्रेडिक्सनको पोडकास्टमा पनि हुन्छ नि, सी इज नट गोइङ टु गिभ एन इन्च. तर एलेक्सा ग्रासो भनेको चाहिँ द मुटु भएको फाइटर हो क्या, फ्रम मेक्सिकन ब्याकग्राउन्ड हुन्छ नि, फाइटिङ ब्लड लाइन भएको फाइटर. She just had to have a one hole. She's been saying throughout the interview, she has a hole in her game भनेर भ्यालेन्टिना सेप्चेन्को को. अब भ्यालेन्टिना सेप्चेन्कोले एभ्री सिङ्गल राउन्ड जितेको थियो. फर्स्ट राउन्ड वी क्यानट रियली से बिकज एलेक्सा ग्रासो वाज रियली गुड एट फर्स्ट राउन्ड एन्ड वाज एबल टु टेक भ्यालेन्टिना सेप्चेन्को डाउन. एन्ड त्यही टेक डाउन गरेको कारणले गर्दा होला भ्यालेन्टिना सेप्चेन्को गट फायर्ड अप. अनि टेक डाउन पछि टेक डाउन आफ्टर टेक डाउन अनि गुड पन्चेस ज्याबहरू एकदम बबाल लागेको. एलेक्सा ग्रासो डिन्ट ह्याभ एनिथिङ क्या, बिकज रेन्ज नै उसले चाहिँ ऊ गर्नु सकिरहेको थिएन क्या. एभ्री सिङ्गल के अरे सिग्निफिकेन्ट पन्चेसहरू त्यस्तो केही पनि ल्यान्ड गरेको थिएन. तर जब भ्यालेन्टिना सेप्चेन्कोले आफ्नो ब्याक दियो द्याट वाज अल. एलेक्सा ग्रासोलाई त्यो मात्रै चाहिन्थ्यो, अरू केही चाहिन्थ्यो. एन्ड द्याट वान सिम्पल मिस्टेक गट हर द विन है. सी इज नाउ मेक्सिकोको फर्स्ट च्याम्पियन. एन्ड युएफसीमा यति ठुलो धेरै रन भएको फ्लाइवेट डिभिजनमा भ्यालेन्टिना सेप्चेन्कोले जित्नु भनेको यु क्यान अलरेडी इमेजिन द्याट हाउ बिग अफ अचिभमेन्ट फर दिस इज फर हर भनेर. सो एलेक्सा ग्रासो डिड इट, सी डिड अ ग्रेट जब. त्यही त जति नै आफ्नो गेम प्लानहरू कुनै पनि काम नगरेको भए पनि हुन्छ नि, सी वाज स्टिल अन क्या. केही न केही त मैले पाउँछु, केही न केही त भेट्छु. सी वाज नट गिभिङ अफ क्या. सो that's what got her the win, right? So let's talk about the main event, heavyweight division, John Jones versus Cyril Gane. Oh my God, man, I'm going to be heavily criticized on this one because I thought Cyril Gane would win in round 1, but that didn't happen because it didn't go that way. The attack opposite भयो. Round 1 मा John Jones ले चाहिँ जित्यो because I am sleeping on John Jones because I thought that 3 years को layoff पछि John Jones खासै हुन्न जस्तो लागिरहेको थियो. But John Jones was bigger than Cyril Gane, heavier than Cyril Gane, and then we could see that John Jones was even faster than Cyril Gane. Even at त्यो हुन्छ नि लाइक 2 मिनट भित्रको तिनीहरूको एक्सचेन्जमा नि वी कुड सी द जन जोन वाज सो डोमिनेन्ट राइट. द वे ही एप्रोच द फाइट, मुनि बसेर यसो ओपोनेन्टलाई हेरेको छ. सिरियल गेन डिन्ट ह्याभ एनिथिङ. आई थट सिरियल गेन वुड टेक द एग्रेसिभ एप्रोच, तर सिरियल गेनले लिएन. आई डोन्ट नो वाइ राइट. द्याट वाज नट हिज नाइट एन्ड इट्स नट अबाउट नाइट राइट. को लकी को अनलकी भन्ने कुरै होइन. मास्टर फाइटर पनि होइन, फाइटरको मास्टर हायर आइक्यू भएको फाइटरहरू जब कम्पिट गर्छ नि देयर इज नो लक, देयर इज नो there's a purely the performance आफ्नो strategy, आफ्नो game plan लाई कसरी चाहिँ युज गर्यो, कसरी चाहिँ हुन्छ नि strategically चाहिँ maneuver गर्यो, that is what it is. So we got the result. John Jones got the submission win. It was so crazy. Cyril Gane keeps saying हुन्छ नि मेरो ग्राउन्ड गेम चाहिँ एकदम अन्डरस्टिमेट गरेको छ, आई वुड सो समथिङ भनेर. वी डिन्ट सी एनिथिङ राइट. So he's often said in an interview he's a bit lazy to train all of the aspect of the MMA भनेर, especially the ground game. त्यो हामीले छर्लङ्ग देखिन्छ. We can say that he's a bit lazy, and especially यो लेभलको फाइट, टाइटल कन्टेन्डरको फाइट हो, हेभीवेट च्याम्पियनसिपको फाइट हो. दिस इज नो जोक राइट. सो I don't know why he didn't perform the way he should, right? अनि अब उसको राम्रो नै एग्रेसनमा थियो भने, तर जन जोनले त्यो केही गर्नै दिएन. जन जोन टुक ओभर द मिनेट द बेल rang, right? John Jones took over everything. So John Jones is now the champion of UFC heavyweight division, and I think he's going to be there for a long time.
अब सबैजनाले सिरियल गेमले जितेको छ अनि सिरियल गेममा जन जेनले यस्तो इजिली बच्चालाई नचास गरेर नचाछ भने I can tell you that John Jones is going to be there for a long time. Long time. Let's talk about co-main event. Co-main event match stylistic matchup कस्तो थियो. To talk about the stylistic matchup between Valentina Shevchenko and Alexa Grasso, it was very matchmaking एकदम राम्रो थियो because I thought Alexa Grasso को चाहिँ त्यो एकदम crisp punching boxing चाहिँ एकदम राम्रो हुन्छ जस्तो लागेको थियो तर भएन मलाई शङ्का केमा मात्रै थियो भन्दाखेरि भ्यालेन्टिना सेप्चेन्कोको स्ट्रेन्थ र पावर चाहिँ सुपर ओभरवेमिङ हुन्छ जस्तो लागेको थियो है त्यसमा पनि वी कुड सी द्याट भ्यालेन्टिना सेप्चेन्को डुइङ अ रियली गुड अनि पन्चिङको गेममा पनि एलेक्सा ग्रासो could have done better because like number one के अरे राउन्ड 1 को हामीले एनालाइज गर्दाखेरि you could see that Alexa Grasso is actually doing a very good right तर then as fight keeps happening हामीले के एउटा देख्यौँ भन्दाखेरि भ्यालेन्टिना सेप्चेन्को को रेन्ज रिड गर्ने अनि रेन्ज कन्ट्रोल गर्ने जुन उसको त्यो गेम प्लान छ त्यसले गर्दा चाहिँ एलेक्सा ग्रासोको पन्च नलाग्ने उसको हातै सानो हुने अथवा हुन्छ नि हि लाइक सी ह्याड टु गो एन्ड डु सम डर्टी बक्सिङ विच सी डिडन्ट डु फर्स्टमा किनभने सी इज अल्सो अ भेरी एलेक्सा ग्रासोको पनि कस्तो स्टाइल छ एउटा भन्दाखेरि लाइक पिक एन्ड चुज छ क्या उसको आफ्नो सर्टहरू पनि उसले मजाले रिड गरेर पिक गर्दै गर्ने उसको लास्ट फाइटहरू तर इफ सी ह्याड टु गो टु द वार सी वुड सी हेज द्याट डग मेन्टालिटी एज वेल होइन तर भ्यालेन्टिना सेप्चेन्कोले जब चाहिँ हुन्छ नि उसको पन्चहरू ल्यान्ड नहुने बनाएर एउटा रेन्ज कन्ट्रोल गर्न थालेपछि सी एटेम्प्टेड द टेक डाउन एन्ड अफ द फर्स्ट राउन्डमा है एन्ड द्याट एक्चुली वेन्ट भेरी गुड इट समवाट हुन्छ नि भ्यालेन्टिना सेप्चेन्कोलाई चाहिँ कस्तो बनाइदियो क्या त्यो एन्ड अफ द राउन्डमा किनभने बेल बजिहाल्यो अनि एलेक्सा ग्रासो उठ्यो अनि त्यति बेला भ्यालेन्टिना सेप्चेन्कोले पनि अब थाहा पायो होला क्या कति चाहिँ बलियो छ त एलेक्सा ग्रासो भनेर अनि त्यही गेममा नै म यसलाई हराउँछु भन्ने हिसाबले भ्यालेन्टिना सेप्चेन्कोले त्यसरी वान आफ्टर टेकडाउन गर्दै अनि ज्याबहरू पनि मजाले कस्तो सलिड ज्याबहरू लागेको छ हुन्छ नि अनि एलेक्सा ग्रासो कुड नट डु एनिथिङ एलेक्सा ग्रासोको केही पनि चलिरहेको थिएन है अनि भ्यालेन्टिना सेप्चेन्को वाज स्योर सर्ट टु विन अनि यसमा मलाई के लाग्छ भन्दा किकिङ गेमहरू अलिकति कम भएको छ होइन किकिङ गेमहरू खास गर्नै नहुन्थ्यो भ्यालेन्टिना सेप्चेन्कोले है त्यो फ्ल्यासी किकिङ गेमहरू किनभने एलेक्सा ग्रासो वाज लुकिङ फर एनिथिङ लाइक anything she could get she was ready to Valentina Shevchenko को fourth round मा back spinning kick that was her mistake and त्यो mistake लाई चाहिँ आफ्नो advantage मा परिणत गरेर एलेक्सा ग्रासो finally got her back and त्यसपछि पछाडि बसेर rear naked choke गर्दाखेरि चाहिँ I was hoping that happened because I was so excited for Alexa Grasso right एलेक्सा ग्रासोले मैले पहिला पनि भनेको एलेक्सा ग्रासोको हात कत्रो छ भनेर क्या she is bulk up प्रपोर्सनेटली बल्कअप भएको छ तर स्पेसली उसको हात हेर्ने पनि यत्रो ठुलो छ क्या अनि त्यो मसल त बर्न आउट भएको थिएन अनि त्यो घाँटीमा यस्तरी घाँटीमा मजाले लाउँदाखेरि यु कुड सी भ्यालेन्टिना सेप्चेन्कोले जब ट्याप गर्यो अनि त्यसपछि हात छोड्दाखेरि उसको जिउमा उसको मुखको अगाडि मुखको माथि र मुनि सबै रातो ब्लड थियो तर हात निस्किने ठाउँमा सेतो थियो क्या जस्ट इमेजिन कति सम्मको डिप थियो क्या त्यो रेयर नेकेड चोक होइन अनि भ्यालेन्टिना सेप्चेन्कोले नै गर्नु सक्ने सम्मको सह्यो तर सकेन अनि त्यसपछि एलेक्सा ग्रासो विन सी डिड द विन बट सी डिडन्ट विन इन अ फ्यासन सी इज सपोज टु द्याट इज वाइ इट इज the fight has to run back again right so second rematch हुँदाखेरि it is going to be very interesting किनभने आफूले एकचोटि जितेको ओपोनेन्टमाथि चाहिँ कन्फिडेन्ट पनि बढी हुन्छ त्यसले गर्दाखेरि इट इज very interesting to watch what will happen in flyweight division next time either भ्यालेन्टिना सेप्चेन्को स्याडोमा बस्छ हुन्छ नि इन्जोय गर्छ आफ्नो लाइफ because she's been like winning she's been queen for such a long time so she might take a vacation and Alexa Grasso might face a different opponent but who knows right they might run back right away rematch मा के हुन्छ भने तर भ्यालेन्टिना सेप्चेन्कोले नेक्स्ट चान्स पायो भने I don't think she's going to leave any hole I mean like there's no doubt right Valentina Shevchenko is the better fighter still is a better fighter although Alexa Grasso secured the win but अब चाहिँ अब दुवैजनाले त्यही स्केलमा सिक्छ नि त
त्यसले गर्दा इट्स इन्ट्रेस्टिङ टु वाच वाट विल ह्यापन नेक्स्ट भनेर सो लेट्स टक अबाउट द स्टाइलिस्टिक म्याचअप बिट्विन जन जोन भर्सेस सिरियल गेन देयर इज नथिङ मच टु टक अबाउट किनभने फाइट धेरै लामोसम्म गएको भए पो वी ह्याड सो मेनी थिङ टु टक अबाउट होइन तर फाइट वेन्ट जस्ट 2 minutes आई थिङ्क राइट जस्ट 2 minutes विदिन ए 2 minutes जन जोन इज प्रेटी मच लाइक हुन्छ नि स्कुलिङ सिरियल गेन एभ्रिवेयर प्रेटी मच एभ्रिवेयर स्ट्यान्डअपमा पनि स्ट्यान्डअपबाट सिधै लडाइदियो त्यसपछि टेकडाउन मजाले टेकडाउन गयो समात्यो वाट वाज सिरियल गेन डुइङ क्या आई वाज लाइक ओ माय गॉड वाट वाज ही डुइङ ही डिडन्ट इभन अटेम्प्ट टु गेट अप उठ्ने पनि कोसिस नगरे जस्तो लाग्यो क्या लाइक ही वाज नट द्याट फ्लुइड लाइक ही युज टु लाइक we would assume right सिरियल गेन would be like very fluid and टेकडाउनहरू पनि स्किप गर्नु सक्छ भनेर तर त्यस्तो केही गरेन क्या तर इनिसियल स्टेजबाट नै हामीले के एउटा देख्न पायौँ भने जन जोनले चाहिँ आँखामा हेरेर सिधै प्रेलाई हेरेर खानु खोजे जस्तो अनि सिरियल गेन चाहिँ हुन्छ नि अब डराएर अब छल्ने टाइपको गेम खेल्नु ला जस्तो क्या जन जोनले धेरै यो अगाडिको इन्टरभ्यूमा पनि भनेको थियो हुन्छ नि द काइन्ड अफ द इन्स्टिङटिभ बिहेभियर द्याट द सिरियल गेन वुड चुज टु डु स्पेसली इन द फाइट भनेर ऊ अलिकति भाग्ने गर्छ अनि मेरो अगाडि त्यस्तो काम चल्दैन म त एकदम इजिली जितिन्छु भनेर भनेको जस्तो एक्ज्याक्टली नै भयो अनि जस्ट लुक एट जन जोन म्यान कति हेभी थियो त यार लाइट हेभीवेट डिभिजनबाट आएको मान्छे होइन त्यस्तो बल्कअप भएर लाइक ही वाज सो बिगर देन सिरियल गेन क्या द्याट वी कुड सी राइट एन्ड स्ट्रङ्गर देन सिरियल गेन डेफिनेटली अनि मजाले आरामले त्यो जुन लडाएपछि आरामले एउटा फर्स्टमा गिलेटिन चोक गर्न थाल्यो अनि त्यसपछि चाहिँ द्याट वाज अ डिफ्रेन्ट काइन्ड अफ चोक आई डोन्ट नो द नेम अफ द्याट चोक बट द्याट ह्यापन एन्ड देन सिरियल गेन ह्याड नथिङ no response but to tap right and he tap and then game over न त उसले आफ्नो किक गेम देखायो न त केही पनि देखाउन पाएन राइट 2-3 किक ल्यान्ड भयो जन जोनले मजाले समातेर पछारेर हुन्छ नि जन जोनसँग एउटा ऊ छ क्या लाइक ही डजन्ट हेभ एनी फियर अल्टिमेट भिलेन एउटा कसैलाई भन्यो भने द्याट सुड बी जन जोन नट टकिङ अबाउट द नेगेटिभ स्टफ द्याट ही इज थ्रु अनि त्यो प्रिभियस टाइममा तर मैले के भनेको भन्दाखेरि ही इज द्याट मिन अफ अ पर्सन क्या मारौँ नै जस्तो गरेर बेल बज्ने बाट नै लाइक ही वाज देयर टु किल द सिरियल गेन तर सिरियल गेनको चाहिँ एउटा कम्पिटिसनमा छु ही अलवेज ह्याड द्याट लाइक चिल आउट काइन्ड अफ एटिट्युड्स टुवर्ड्स फाइट इभन लाइक डुरिङ द फाइट वी कुड सी इन्टरभ्यूमा पनि हामीले हेर्न मिल्छौँ सिरियल गेन कस्तो चिल टाइपको थियो मेलो नथिङ इज गोइङ अन केही खासै केही ठुलो कुरो होइन जस्तै तर जन जोनसँग कम्पिट गरिरहेको थियो नि त सो जन जोन डिड वाट ही ह्याड टु डु एन्ड आई एट माई वर्ड राइट मैले भनेको थियो सिरियल गेन जित्छ भने त जितेन सो वाट Alexa Grassolle त जित्यो नि त that was also something like people wouldn't thought like that would happen but that happened right so that's about stylistic matchup so what is there to talk about more let's talk about what they have achieved है त को-मेन इभेन्टमा एलेक्सा ग्रासोले के एचिभ गर्यो त अनि मेन इभेन्टमा जन जोनले के एचिभ गर्यो त एलेक्सा ग्रासोले टाइटल जित्नु भनेको एकदम ठुलो कुरा थियो बिकज वी अल नो मेक्सिकन फाइटर भनेपछि लाइक उनीहरूको चाहिँ हुन्छ नि ब्लडमा नै फाइटिङ स्पिरिट हुन्छ भन्ने चाहिँ हामी सबैलाई लाग्छ होइन त्यसमा फिमेल डिभिजनमा पनि एकजना चाहिँ च्याम्पियन हुनुपर्ने चाहिँ देखेको थियो क्या बिकज द्याट वाज भेरी इम्पोर्टेन्ट एन्ड द्याट्स वाट ह्याप एन्ड सी इज भेरी लाइकेबल एन्ड सी इज भेरी स्विट भेरी काइन्ड एन्ड सी टक्स भेरी good and like she is going to be that person UFC ले पनि प्रमोट गर्दाखेरि चाहिँ रमाइलो हुने क्या स्पेशली मेक्सिकन त्यो कम्युनिटीमा र त्यो ठाउँमा द्याट इज द रिजन वाइ उसको अब यो ठुलो एचिभमेन्ट चाहिँ अब ब्याङ्क ब्यालेन्समा पनि हुनसक्छ है द्याट इज वाट आई क्यान सी तर यदि अब नेक्स्ट फाइट कस्तो हुन्छ त्यसले पनि फरक पार्छ बिकज यो डिभिजनमा आई डोन्ट थिङ्क दे आर रियली अ गुड फिमेल फाइटर्स जोसँग चाहिँ त्यस्तो क्यालिबर छ जसले भ्यालेन्टिना सेप्चेन्कोलाई च्यालेन्ज गर्ने तर एलेक्सा ग्रासोको चाहिँ त्यो मेक्सिकन त्यो स्प्रिट भएको कारणले गर्दा मात्रै जितेको म भन्छु किनभने सी एक्चुली ह्याड द्याट हार्ट क्या त्यो मुटु लिएर फाइट खेलिरहेको थियो क्या सी डिड नट गेभ अप सी डिड नट ब्रोक ड्युरिङ द फाइट तर भ्यालेन्टिना सेप्चेन्कोको अरू फाइटरहरूको रियाक्सन हेऱ्यो भने चाहिँ अरू फाइटरहरू ब्रोक भएको हुन्छ क्या इन बिट्विन फाइटमा चाहिँ आफ्नो कुनै पनि गेम प्लानहरू नचल्दाखेरि चाहिँ होइन तर एलेक्सा ग्रासो त्यही भएर चाहिँ वी कुड स्टिल सी हुन्छ नि रेनिङ च्याम्पियन अगेन एन्ड अगेन विथ एलेक्सा ग्रासो यु नेभर नो राइट अनि द्याट इज ग्रेट एचिभमेन्ट टाइटल जित्नु मात्रै होइन च्याम्पियन हुनु मात्रै होइन त्यो एउटा कन्ट्री रिप्रेजेन्ट गरेर चाहिँ त्यो फिमेल डिभिजनको फिमेल उसलाई रिप्रेजेन्ट गरेर त्यो गर्नु भनेको एकदम बवाल कुरा हो क्या अनि द्याट्स ग्रेट इभन भ्यालेन्टिना सेप्चेन्को वाज भेरी ह्याप्पी फर एलेक्सा ग्रासो स्पेसली चाहिँ अब डिभिजनमा चाहिँ केही न केही अब उतड चढाव आउँछ नि त एकजनाले मात्रै जितिराख्दाखेरि त कस्तो हुन्छ होइन अनि भ्यालेन्टिना सेप्चेन्कोलाई जित्नु इट सेल्फ नै ठुलो एचिभमेन्ट हो देयर इज नो बिगर एचिभमेन्ट देन द्याट किन भ्यालेन्टिना सेप्चेन्कोलाई ग्रेटेस्ट अफ अल टाइम भन्छ भने त्यसलाई जित्नु भनेको के हो त सो लेट्स टक अबाउट द मेन इभेन्टमा हेभी डिभिजनमा वाट जन जोन एकम्प्लिस्ड
3 वर्षपछि लेअफबाट आएको छ everybody thought he wouldn't be as fast as he used to be, as good as he used to be, as creative as he used to be, but he is creative, fast, heavy and power पनि भएको fighter. He did not use his power. The next fight मा power use गर्ला तर easily उसले आफ्नो opponentहरुलाई चाहिँ serial gain heavyweight division मा one of the most versatile opponent in terms of stand up game. त्यो फाइटरलाई चाहिँ बच्चालाई नचास्दा गरे नचाउँदाखेरि चाहिँ यु क्यान इमेजिन हाउ गुड अफ अ फाइटर हि इज जन जोन इज बोर्न टु बी अ विनर है. फाइटर पनि हो तर विन गर्नको लागि नै. तर जन जोनले अहिलेसम्म हारेकै छैन, उसले हार्नै जानेको छैन जस्तो टाइपको एउटा प्रुभ हुन्छ क्या. जसले गर्दाखेरि चाहिँ हि लुक्स एट द फाइट इन अ डिफ्रेन्ट वे. आफ्नो ओपोनेन्टको सेक्वेन्सहरू, आफ्नो ओपोनेन्टको द बिहेभियरहरूलाई उसले रिड गरेको अनि त्यो रिड गरेको चिजलाई चाहिँ इन्टरभ्यूमा ब्रेकडाउन गरेको हिसाबले नै हामी भन्न सक्छौँ कि कस्तो खालको फाइटर हो यो भनेर क्या होइन. सो जन जोन. अनि अर्को कुरा भनेको जन जोनको एप्रोच कस्तो छ त, एप्रोच एकदम सुपर मिन. वाइ डु आई से मिन अल द टाइम भन्दाखेरि चाहिँ यु आर गोइङ टु फाइट हर्ट समबडी एन्ड गेट हर्ट राइट. दिस लाइक you have to have that attitude of kill or be killed. So that is the kind of attitude he has. So अरू सबैलाई कम्पिटिसन गरेको जस्तो लाग्ला तर एउटा मात्रै स्पोर्ट्स हो जहाँ चाहिँ you are not playing here, right? Fighting sports is the sports where you don't play, you get hurt, you might get seriously injured, might get hospitalized for a long time, you never know, right? त्यसैले गर्दाखेरि यो एउटा मात्र स्पोर्ट्स हो जहाँ चाहिँ तिमी खेल्न मिल्दैन क्या. सो यु क्यान नट बी नाइस हियर. सो जन जोन वाज नेभर नाइस. बेल ऱ्याङ हुने बेलादेखि हि इज लाइक अन इट भन्छ नि. जबसम्म उसले आफ्नो चाहिँ प्रे सिद्धाउँदैन मार्दैन तबसम्म हि इज लाइन फर अ रिजन क्या. सो जनी बोन जोन्स once again proved that he is the greatest of all time and pound for pound number one king. That's what he has achieved. Your fight पछि we can pretty much say that he is a number one pound for pound number one king. Alex Xander Volkanovskiलाई पनि जित्नुपर्छ उसले, किन भन्दाखेरि 14 टाइटल डिफेन्स अनि त्यसपछि हेभी वेटमा चाहिँ यस्तो सुपर इजिली डिफेन्ड गरेको हिसाबले चाहिँ जन जोन has to be the pound for pound number one king. That's what their achievement is. So let's talk about who are they going to face next, right? So already announced भएको छ Jon Jones is going to face Stipe Miocic because Stipe Miocic is going to fight Jon Jones. Stipe Miocic, no matter how you rate him, he got knocked out so badly. Francis Ngannou बाट and त्यसपछि there was been like long gap and this is his opportunity to come back and face Jon Jones for the title, and I believe that the fight is going to be challenging and competitive for Jon Jones and Stipe as well. But Stipe, if you look at Stipe, he's a very stoic. तर अब Jon Jones को अहिलेको the physical attributes हेर, the way he's built, the way he moves, what he did to the serial game, I can see that it's not going to go very well for Stipe Miocic. But let's see what's going to happen, right? So Jon Jones and Stipe Miocic is going to face the next fight, and I'm excited to watch what will happen there भनेर. किनभने यदि हेभीवेट डिभिजनमा कसैले लामो समयसम्म आफ्नो बेल्टलाई राखेको छ भने द्याट इज स्टिपी मियोचिक. त्यसपछि एलेक्सा ग्रासो माइट फेस अप एन्ड कमिङ कन्टेन्डर. आई थिङ्क दे सुड रन इट ब्याक. भ्यालेन्टिना सेप्चेन्को एलेक्सा ग्रासो शुड गो रन इट ब्याक अगेन and we will see how will that play out, right? अनि अर्को कुरा भनेको सबकत रकमनाफको लागि चाहिँ हु इज गोइङ टु बी द नेक्स्ट भन्दाखेरि सबकत रकमनाफले चाहिँ टप 5 कन्टेन्डर, किनभने 70-0 भनेको इट्स नो जोक. डेना वाइट एन्ड म्याच मेकर हेज टु फिड हिम टप 5 ओपोनेन्ट अनि त्यसपछि चाहिँ अब टाइटल कन्टेन्सनमा जाँदा हुन्छ. अब हाइप भएको अनि सेम स्टाइलिस्टिक स्किल सेट भएको फाइटरहरूलाई चाहिँ भिडाउँदा हुन्छ. जस्तै आई थिङ्क हमजाद चिमाएभ इज अ भेरी गुड ओपोनेन्ट फर सबकत रकमनाफ इफ दे वान्ट टु फाइट. त्यसपछि लाइट वेट डिभिजनमा ग्याम्रट, आई क्यानट से anything about Gamrot. I don't know where does it fall in terms of ranking. I don't know. तर Bo Nickel को बारेमा भन्नुपर्दा चाहिँ Bo Nickel's gotta face a really good opponent. Maybe he has a couple of fights before he go to the top 5 fighter. So hopefully Bo Nickel will get a really named opponent अनि त्यो फाइट पनि हामीले राम्रोसँग हेर्न सकौँ. उसको चाहिँ स्किललाई चाहिँ म्याच गर्न सक्ने फाइटर कसैसँग चाहिँ राखिदियो भने मिडल वेट डिभिजनमा द्याट्स गोइङ टु बी ग्रेट, राइट? द्याट इज द्याट अबाउट हु दे आर गोइङ टु फेस नेक्स्ट भनेर. सो गाइज द्याट्स अल फर टुडे. आई एम साइनिङ अफ फ्रम दिस पोडकास्ट एन्ड आई वुड लाइक टु टेल यु वान थिङ. यदि यो पोडकास्टमा चाहिँ तपाईँहरूमा चाहिँ जोइन गर्न चाहनुहुन्छ भने यु जस्ट ह्याभ टु से आई वान्ट टु जोइन MMA Fan Nepal पोडकास्ट भनेर इन द कमेन्ट बिलो एन्ड देन विल ह्याभ यु अन द सो. वी विल समहाउ म्यानेज द्याट टु ह्यापन.
अनि हाम्रो लाइक गर्नु होला, सब्स्क्राइब गर्नु होला, अनि प्लिज शेयर गर्नु होला. टेक केयर एन्ड बाइ बाइ गाइज.